घिमरे चाहु नारायण नगरपालिका सात त्यसै गरी फुली लामिछाने फुली लामिछाने हिन्दू धर्म र राजा समेत ल्याउनु पर्यो चुपचाप हलोमा छाप्यो यो राष्ट्रलाई जोगाउने हिन्दू राष्ट्रलाई गएको हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने राज संस्थालाई मेराउने हो त्यस कारणले गर्दा जबसम्म हिन्दू राष्ट्र र राज संस्थाले ल्याउन सक्दैन त त्यति बेलासम्म चुनाव जित हारको मलाई चाहिँ त्यति उ लाग्दैन त्यो बेलासम्म चाहिँ हामी सबै सक्रिय रूपमा चाहिँ हामी अगाडि बढ्छौँ त्यो एमसिसी पास गर्ने दलहरू मैले तपाईँलाई भन्नु पर्दैन काङ्ग्रेस एमाले माओवादीहरू नै हुन् त्यस कारणले गर्दाखेरि भोलि उनीहरूलाई भोट हाल्नु भनेको यो देशमा विदेशी शक्तिले राज गर्नु भन्ने तरिकाले चाहिँ हामीले भोट हाल्नु हो त्यस्तै गरिकन उहाँहरूले अहिले नागरिकता विधेयकलाई पनि पास गरेर चाहिँ राष्ट्रपतिका पुर्याउनु भएको छ त्यो नागरिकता विधेयक भनेको पनि कुनै न कुनै दिन यो राष्ट्रलाई चाहिँ अर्को राष्ट्रको चाहिँ उपनिवेशको रूपमा चाहिँ खडा गर्नुको निमित्त सिक्किमीकरण गर्नुको निमित्त चाहिँ उहाँहरूले जुन ग्रान्ड डिजाइन गर्नुभएको छ त्यस कारण पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो साझा चुनाव चिन्ह मैले फेरि पनि भने राप्रपाको चुनाव चिन्ह हलो हो तर यसलाई साझा चुनाव चिन्हको रूपमा तपाईँ हामीले लिनुपर्छ त्यो हटी यहाँ गरेर पनि यिनीहरूले रुस्ने गर्छन् त्यही हुनाले यिनीहरूले चुनाव हारिन्छ अब चुनाव जित्न सकिँदैन भनेर कोही गठबन्धन गर्दैछन् र कोही फेरि पनि हामी संविधित नेपाल र सुखी नेपालीको नारा ल्याउँछु भनेर गरिदिँदैछन् तपाईँहरूलाई कतिलाई विश्वास लाग्छ कतिलाई विश्वास लाग्दैन मलाई थाहा छैन तर मलाई चाहिँ पटक्कै विश्वास लाग्दैन र मै यही त्यहाँ पीडित भएर हाम्रो हिन्दू राष्ट्र बचाऊ भनेर म यहाँको हाम्रो पहिलो नारा भनेको हिन्दू राष्ट्र बचाउनुपर्छ हामीले यो राष्ट्र यहाँ आउनुभएका कतिपय पार्टीका आमा बुवा दिदीबहिनी दाजुभाइ हुनुहुन्छ तपाईँहरू मनमा एकचोटि छातीमा हात राखेर सोच्नुहोस् तपाईँहरू भगवान् मान्नुहुन्छ कि मान्नुहुन्न कतिले घरमा पूजा गरेर आउनु भएको छ मैले पूजा गरेर आएको छैन भने एकजना मात्रै भन्नुहोस् मलाई कसले पूजा गरेर आउनु भएको छैन तपाईँहरू घरमा बिहान पूजा गर्ने गएर चाहिँ हाम्रो राष्ट्र मास्नुपर्छ भनेर गएर भोट हाल्ने मङ्सिर चार गते र हामीलाई नै एक दिन नेपाली भन्न लाज हुने अवस्था आइसकेका छ अहिले पनि तपाईँहरू जानुभएको होला कति देख्नुभयो होला सिक्किममा जाँदा सारा नेपालीहरू छन् तर ती आज नेपाली होइन ती इन्डियन भएका छन् भोलि कुनै दिन हामीलाई फेरि इन्डिया यस्तै गरी इन्डियन बनाउने छन् यस कुरामा यी वाल्मीकि ऋषिले यहाँ सबैमा चाहिँ नि सधैँ दीर्घायुको सुस्वास्थ्यको कामना गर्दै भोट एकमात्र हलोलाई चाहिँ बिर्सिनु हुने छैन कान्छाबहादुर नगरकोटी बाबुकाजी श्रेष्ठ सूर्य धाजु सुरेश फैजु कृपया यहाँ ड्यासमा आइदिनु होला केदार श्रेष्ठ यसरी सबभन्दा पहिला तिहारको शुभकामना सबैलाई उन्नति होस् राम्रो होस् सर्वोत्तम होस् अब म ज्यादै धेरै भन्न चाहन्छु यो मुलुकमा अन्य अत्याचार र भ्रष्टाचार ठुला पार्टीले गरे अत्यन्त धेरै भरेर साध्य छैन एउटा त्यसको सट्टा राप्रपाको इमान्दारी दक्षता हिन्दू धर्म र राजा समेत ल्याउनु पर्यो त्यो ल्याउने बाटो एउटै मात्र छ त्यो भोट गर्ने दिनमा
follow my damn honey. Oh, yeah, no, I got Manchele. You have a boy in your area. Chup chap, follow my chap. You have some plastic and rare crap. Oh, all keep under me. So, my lot in the day, my agas. So, my who unlucky. Oh, हामी सरकारमै पुग्ने भन्ने केही छैन कमसेकम अरूलाई खबरदार गर्छु के भान भइरो गर्न दिनु त्यति भन्दै तपाईहरूलाई भेट्न पाएको फेरामा तपाईहरूसित साथ बस्न पाएकोमा तपाईहरूको यो अत्यन्त राम्रो स्थान यो पुण्य स्थानमा तपाईहरूसँग यो दिन रमाइलोसित बन्छ दिन तक ही एक घंटा बनूं बिताऊं न पाऊंगा मत दे जयरा तो यू सम्मान कार्यक्रम ये वड़ा उदाहरण ये कार्यक्रम को रूप में अपनी हमले जिन्हों पर दर्शन कम से कम राष्ट्रीय प्रजातंत्र पार्टी ले यो वड़ा में जीती सके पची वृद्धा आमा बुआ हरू एकल महिला हरू लाई केही गर्न नसके पनि हामीले तपाईहरुलाई सम्झेका छौं तपाईहरुलाई सम्मान गरेका छौं र म विशेष गरिकन यो इकाई समितिका आयोजक साथीहरु सम्पूर्ण साथीहरुलाई म बधाई तथा धन्यवाद दिन चाहन्छु र धेरै भन्दा धेरै आमाहरुले मलाई पनि चिन्नु हुन्छ होला अस्ति भक्खरै वैशाख 30 गते स्थानीय निकायको निर्वाचनमा म मेयरमा उठेको थिएँ हाम्रो मञ्जु कार्की बहिनी उपमेयरमा उठ्नु भएको थियो हामीले यहाँबाट झन्नै झन्नै धेरै मत पायौँ 1155 त्यो भनेको तपाईँहरूको त्यो माया मैले बयान गरेर सक्दिनँ त्यो त्यत्रो ठुलो मैले माया पाएको छु त्यत्रो ठुलो चाहिँ नि जुन आशीर्वाद तपाईँहरूले चाहिँ नि दिएको छ त्यो हाम्रो पार्टीले जुन पाएको छ त्यसको निमित्त पनि म तपाईँहरू सबैलाई आज यही मन्दिर यो बाल्मीकेश्वर प्राङ्गणबाट सबैलाई म धन्यवाद दिन चाहन्छु मुरी मुरी हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र अझै पनि म यहाँलाई के पनि भन्न चाहन्छु भने हुन त धेरै भोट आउँदाखेरि पनि सबै ठाउँबाट नआउँदाखेरि चुनाव हारिँदो रहेछ हारियो अहिलेसम्म तिन पटक हारियो तर अब जनताको सेवाबाट कहिले पनि हारिएन र ममा हिजो जति जोस छ अहिले पनि त्यति नै जोस हो किन भन्दा चुनाव भन्ने कुरो उठिसकेपछि हार जित भइ नै हाल्छ तर हाम्रो मुख्य उद्देश्य भनेको यो राष्ट्रलाई जोगाउने हिन्दू राष्ट्रलाई गएको हिन्दू राष्ट्रलाई पुनर्स्थापना गर्ने राज संस्थालाई मेराउने हो त्यस कारणले गर्दा जबसम्म हिन्दू राष्ट्र र राज संस्थाले ल्याउन सक्दैन त त्यति बेलासम्म चुनाव जित हारको मलाई चाहिँ त्यति ऊ लाग्दैन त्यो बेलासम्म चाहिँ हामी सबै सक्रिय रूपमा चाहिँ हामी अगाडि बढ्छौँ र हिन्दू राष्ट्र र राज संस्थालाई कुनै पनि हालतमा हामीले ल्याएरै छोड्छौँ भन्ने चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु र त्यस्तै यही अनुरूपमा मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हाम्रो माझमा आएको छ र हामीले प्रतिनिधि सभा क्षेत्र नम्बर 1 पूर्व जर्सा जसले चाहिँ नेपाली सेनामा धेरै धेरै वर्ष चाहिँ नि झनै झनै 38 वर्ष सेवा गरेर आउनुभयो एउटा यो राष्ट्रलाई चाहिँ नि जुन खालको चाहिँ नि उहाँले सेवा दिनुभयो र त्यो वक्तमा पनि आफू जागिरमा हुँदाखेरि पनि उहाँले यो विकासका कुराहरू धेरै गर्नुभयो खानेपानीका कुराहरू गर्नुभयो बाटो घाटो बनाउनु भयो उहाँ समाजसेवी हुनुहुन्थ्यो र त्यसकारण पनि हामीले चाहिँ नि भरत जर साहबले यो प्रतिनिधि सभामा हामीले जितायौँ भने उहाँले के गर्न सक्नुहुन्छ भन्ने चाहिँ हामीलाई चाहिँ पार्टीमा लाग्यो हामीले सर्वसम्म ढङ्गले काहीँ कतै वाद विवाद नभइकन हामीले उहाँलाई टिकट दियौँ किन भन्दा तपाईँहरूलाई उहाँले हेर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ हामीलाई चाहिँ लाग्यो पार्टीलाई एउटा राष्ट्रवादी पार्टीलाई त्यो लाग्यो हामीले उहाँलाई अगाडि बढ्यौँ टिकट दियौँ र हामीले चुनाव उठायौँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको र तपाईँ हामी सबैको साझा उम्मेदवार चाहिँ भरतबहादुर खड्का पूर्व जर्सा र
प्रतिनिधि सभा क्षेत्र नंबर एक को चाहिए हम संघ को उम्मीदवार जसले नेमकिपासँग चाहिँ कम्पिटिसन गरेर चुनाव जित्नु हुन्छ भोलिको दिनमा नेमकिपा भनिसकेपछि उहाँहरूको एक छत्र रात छ भक्तपुरमा त्यहीँ एक झिक्का भएर मत आउँछ तर हाम्रो गाउँमा चाहिँ नि मत छरिएर बस्छ त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु हाम्रो क्षेत्रको चाहिँ नि परिवर्तनको निमित्त यहाँको विकासको निमित्त यहाँको समृद्धको निमित्त भोलि जे चाहिए पनि त्यो खालको चाहिँ नि भोलि 12 बजे पनि हामीले चाहिँ उठाएर चाहिँ जुन काम चाहिँ जनताको लगाउन सक्ने व्यक्तित्वलाई हामीले उठाएका छौँ पूर्वजर्सा भरतबहादुर खड्कालाई मैले तपाईँहरू सबै आमाहरू बाहरू यहाँका युवा साथीहरू यहाँका अग्रज नेताजीहरू यहाँका अग्रज मैले मान्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरूलाई मैले तपाईँहरूलाई भोट मागेँ उहाँको निमित्त हाम्रो पार्टीको निमित्त मैले भोट मागेँ त्यस्तै हामीले यो प्रदेश क क्षेत्र नम्बर एक प्रतिनिधि सभाको प्रदेश क भनेको यो चाङ्गुनारायण प्रदेश यो चाङ्गुनारायण प्रदेशमा हामीले राजु कुलिकेल गुरु उहाँ वडा नम्बर चार चाङ्गुको बासिन्दा हुनुहुन्छ र उहाँ एकदमै प्रखर र उहाँसँग धेरै कुराहरूको ज्ञान छ र 3534 वर्ष चाहिँ नि उहाँको चाहिँ नि जुन खालको चाहिँ एउटा राजनीतिक अनुभव छ त्यो अनुभवको कारणले गर्दाखेरि पनि भोलि यहाँको जनताहरूको चाहिँ दुःख सुखमा साथ दिन सक्नुहुन्छ र आफू एकदम फुर्तिलो भएको कारणले गर्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चुस्त दुरुस्त बनाएर यो ठाउँलाई हात्न चाहिँ त्यो खालको चाहिँ एउटा सबल नेतृत्व जन्माउनु पर्छ भन्ने खालको चाहिँ उहाँसँग चाहिँ त्यो गुण भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्विवाद रूपमा सर्वसम्मत ढङ्गले चाहिँ नि राजु कुइकेल ज्यूलाई हामीले त्यो भेगबाट हामीले उठायौँ त्यो भेगबाट चाहिँ नि पार्टीले पत्यायो हामीले टिकट दियौँ उहाँलाई उम्मेदवार बन्यौँ उहाँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो चिन्ह लिएर उठ्नु भएको छ र हलो चिन्ह भनेको तपाईँ हामीले एउटा पार्टीको प्रतिनिधित्व गरेको चाहिँ नि चुनाव चिन्ह हलो हो तर यसले राष्ट्रको प्रतिनिधित्व गर्छ यसले हाम्रो नगरपालिकाको प्रतिनिधित्व गर्छ यो प्रदेशको प्रतिनिधित्व गर्छ यो जिल्लाको प्रतिनिधित्व गर्छ त्यो मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि पार्टीको चाहिँ चुनाव चिन्ह भए पनि राष्ट्र बचाउने चुनाव चिन्ह हो तपाईँ हामी सबैको एउटा चाहिँ यो साझा चुनाव चिन्हको रूपमा लिउँ यसलाई चाहिँ कुनै दलको चाहिँ चुनाव चिन्हको रूपमा नलिउँ यो चुनाव चिन्हले भनेको चाहिँ हिन्दू राष्ट्रलाई फर्काउन सक्दछ यो चुनाव चिन्हले राज संस्थालाई फर्काउन सक्दछ तर हामीले सक्रिय रूपको राज संस्था भनेका छैनौँ राजतन्त्र भनेका छैनौँ अहिले भएको राष्ट्रपतिको सट्टामा अभिभावकीय चाहिँ भूमिका खेल्ने राज संस्थाको चाहिँ हामीले खोजी गरेका छौँ र त्यो चाहिँ नि यो अहिलेको राष्ट्रपतिको सत्ता चाहिँ नि सट्टा चाहिँ राजालाई ल्याउन सक्यौँ भने हजारवटा चाहिँ नि राजा पाल्नु पर्दैन सिर्फ एउटै राजा पाले पुग्छ अहिलेको विकृति विसङ्गतिको बारेमा मैले तपाईँहरूलाई भन्नु पर्दैन अहिले ठुला दलहरूको कारणले काङ्ग्रेस एमाले माओवादी लगायतका ठुला दलहरूको कारणले गर्दाखेरि तपाईँ हामीले हाम्रो चाहिँ नि अनुहारमा कहिले हाँसो त आएको छैन जबसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले होइन हामीले चुनाव जित्न सक्दैनौँ तबसम्म चाहिँ हाम्रो अनुहारमा चाहिँ हाँसो आउन सक्दैन समृद्धि आउन सक्दैन त्यस कारण पनि यो विकृति विसङ्गति र भ्रष्टाचारको अन्त्यको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा मतदान गरेर यो आउने निर्वाचनमा तपाईँहरूले जिताउनुहुन्छ भन्ने मलाई पूर्ण रूपमा विश्वास छ त्यस्तै गरिकन रविन्द्र प्रताप शाह उठ्नुपर्ने व्यक्तित्व उठेन भन्ने खालको पनि कतिलाई चाहिँ त्यो लागेको होला अथवा कोही उठेन पार्टीबाट भन्ने पनि लाग्यो तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने रविन्द्र प्रताप शाहले चुनाव नउठे पनि सधैँ तपाईँहरूको छोरै हो तपाईँहरूको भतिजै हो तपाईँहरूको साथी हो त्यसमा तपाईँहरू निश्चिन्त रूपमा तपाईँहरूले मलाई कुनै पनि बेलामा मलाई यसो पर्यो भनेर भन्नुहोस् म सधैँमा आउन तयार छु र त्यस्तै गरी हामीले भरत जरसाब र राजु विज्ञान गुरुलाई उठाएको छौँ मलाई हेरेपछि उहाँहरूलाई के फरक पर्दैन जहिले पनि रविन्द्र प्रताप शाह भनेर अगाडि बढ्नुपर्छ भन्ने पनि छैन पार्टीमा अरू चाहिँ नि नेताहरू पनि अगाडि बढ्नुपर्छ अरूले पनि यो पार्टीलाई हाँक्न सक्छ भन्ने चाहिँ नि खालको चाहिँ नि एउटा चाहिँ नि पार्टीलाई चाहिँ हामीले हरेक दृष्टिकोणबाट यो पार्टीलाई ठुलो बनाउने यो पार्टीलाई चाहिँ यो प्रदेशमा जिताउने प्रतिनिधि सभामा जिताउने र यो राष्ट्रैभरि चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गरेर जिताएर यो राष्ट्रलाई चाहिँ बचाउने चाहिँ जुन दायित्व हामीमा छ त्यो हामी सबैले बुझ्नु पर्यो अहिलेका जति पनि ठुला दलका नेताहरूले कहिले सिङ्गापुर बनाउँछु भनेका छन् कसैले स्विजरल्यान्ड बनाउँछु भनेका छन् तर हामीलाई सिङ्गापुर र स्विजरल्यान्ड चाहिएन हामीलाई नेपाल मात्र चाहियो
सर्वभौम सत्ता नेपाल चाहियो। अहिले यिनीहरूले बेच्दैछन्, अघि भर्खरै जज साहबले भन्नुभयो, हाम्रो उम्मेदवार भरतबहादुर खड्काले भन्नुभयो कि एमसिसी पास, एमसिसी भनेको त्यो राष्ट्रघाती सम्झौता हो, त्यसले भोलिका दिनमा विदेशी सैनिकहरू आएर यहाँ गुड बजारिसकेपछि तपाईँ हाम्रो चाहिँ के होला त, निन्द्रा हराम हुन्छ, हामी त अर्कै देशको नागरिक जस्तो हुन्छ, हामी शोषित हुन्छौँ, यो कुरा पनि तपाईँहरूले हामीले बुझ्न नितान्त आवश्यक। त्यो एमसिसी पास गर्ने दलहरू मैले तपाईँलाई भन्नु पर्दैन, काङ्ग्रेस एमाले माओवादीहरू नै हुन्, त्यस कारणले गर्दाखेरि भोलि उनीहरूलाई भोट हाल्नु भनेको यो देशमा विदेशी शक्तिले राज गर्नु भन्ने तरिकाले चाहिँ हामीले भोट हाल्नु हो। त्यस्तै गरिकन उहाँहरूले अहिले नागरिकता विधेयकलाई पनि पास गरेर चाहिँ राष्ट्रपतिका पुर्याउनु भएको छ, त्यो नागरिकता विधेयक भनेको पनि कुनै न कुनै दिन यो राष्ट्रलाई चाहिँ अर्को राष्ट्रको चाहिँ उपनिवेशको रूपमा चाहिँ खडा गर्नुको निमित्त, सिक्किमीकरण गर्नुको निमित्त चाहिँ उहाँहरूले जुन ग्रान्ड डिजाइन गर्नुभएको छ, त्यस कारण पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो साझा चुनाव चिन्ह, मैले फेरि पनि भने राप्रपाको चुनाव चिन्ह हलो हो तर यसलाई साझा चुनाव चिन्हको रूपमा तपाईँ हामीले लिनुपर्छ, र राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोलाई चाहिँ मतदान गऱ्यौँ भने पक्कै पनि यो राष्ट्रलाई हामीले बचाउन सक्छ भन्ने सङ्कल्पका साथ तपाईँ हामी सबै अगाडि बढौँ। हाम्रा भाइ भतिजाहरूले काने खुसी गरे पनि भित्र छिर्दे छिरिसकेपछि हलोमा मतदान गरिदिनुहोस्। म आमाहरूलाई विनम्र अनुरोध गर्दछु र हाम्रो उम्मेदवार भरतबहादुर खड्का प्रतिनिधि सभा क्षेत्र नम्बर एक र हाम्रो उम्मेदवार राजु कुइकेल गुरु प्रति प्रदेश क चाङनारायण प्रदेशबाट उहाँहरूले तपाईँहरूको भोलिका दिनमा यहाँको विकास समृद्धि तपाईँहरूको दुःख सुखमा साथ दिनको निमित्त हामीले उहाँहरूलाई छानेका छौँ। उहाँहरूलाई हामीले चाहिँ नि प्रदेश र चाहिँ नि सङ्घमा पठाउनुको निमित्त हामीले तपाईँहरूको माझ प्रस्तुत गरेका छौँ। उहाँहरूलाई जिताइदिनुको निमित्त मैले फेरि पनि अनुरोध गर्दै समानुपातिकतर्फ हाम्रो जमुना थापा बहिनीलाई हामीले उठाएका छौँ, उहाँलाई पनि चाहिँ हामीले चाहिँ भोट दिएर जिताइदिनु म आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रा विकास तामाङ भाइलाई पनि हामीले सिफारिस गरेका छौँ समानुपातिकतर्फ, र तपाईँहरू सबैलाई यो दिपावलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै यसपालिको भोट चार छाप हाल्नुपर्छ, दुईवटा प्रत्यक्ष दुईवटा समानुपातिक, चारै छाप भोट चाहिँ हलोमा हालेर यो निर्वाचनबाट चाहिँ नि चारै हलो चारै छाप भ्रष्टाचारीको पत्ता साफ भन्ने चाहिँ नाराका साथ तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु। जय राष्ट्रवाद। मिलेर यिनीहरूले शिकार गर्छन्, शिकार गरिसकेपछि यिनीहरूले शिकार खाइसक्छन् र लास्टमा के बाँकी रहन्छ भने हड्डी। हाम्रो देश त्यस्तै विषयको खोला नाला भन्दै कुरा बेचेर एउटा हड्डी झन् मात्रै बाँकी रहिसक्यो, यिनीहरूले केही बाँकी राखेको छैन, त्यही हड्डी खानालाई अब यिनीहरू न्यार न्यार गर्दैछन्। भएका मासु जति सबै मारेर खाइसकेपछि त्यो कुकुरले लास्टमा के गर्छ, तपाईँ हामीले देखेका र भोगेका कुराहरू हुन्, त्यो हड्डी न्यार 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 गरेर पनि यिनीहरूले रुस्ने गर्छन्। त्यही हुनाले यिनीहरूले चुनाव हारिन्छ, अब चुनाव जित्न सकिँदैन भनेर कोही गठबन्धन गर्दैछन् र कोही फेरि पनि हामी संविधित नेपाल र सुखी नेपालीको नारा ल्याउँछु भनेर गरिदिँदैछन्। तपाईँहरूलाई कतिलाई विश्वास लाग्छ कतिलाई विश्वास लाग्दैन मलाई थाहा छैन, तर मलाई चाहिँ पटक्कै विश्वास लाग्दैन र म यही त्यहाँ पीडित भएर हाम्रो हिन्दू राष्ट्र बचाउँ भनेर म यहाँको हाम्रो पहिलो नारा भनेको हिन्दू राष्ट्र बचाउनुपर्छ। हामीले यो राष्ट्र यहाँ आउनुभएका कतिपय पार्टीका आमा बुवा दिदीबहिनी दाजुभाइ हुनुहुन्छ, तपाईँहरू मनमा एकचोटि छातीमा हात राखेर सोच्नुहोस्, तपाईँहरू भगवान् मान्नुहुन्छ कि मान्नुहुन्न, कतिले घरमा पूजा गरेर आउनु भएको छ, मैले पूजा गरेर आएको छैन भने एकजना मात्र भन्नुहोस् मलाई, कसले पूजा गरेर आउनु भएको छैन, तपाईँहरू घरमा बिहान पूजा गर्ने गएर चाहिँ हाम्रो राष्ट्र मास्नुपर्छ भनेर गएर भोट हाल्ने मङ्सिर चार गते भनेदेखि यो कुरा तपाईँहरूले भित्रैदेखि मनन गरेर मङ्सिर चार गते छातीमा हात राखेर आफ्नो सम्पूर्ण देवी देवतालाई सोचेर घरदेखि मनन गरेर जानुहोस्। चुपचाप हलोमा छाप भन्नेले कति भन्नु धर्म विरोधीले दिने, अब पनि यो धर्म विरोधीको पछि लागिरहने, यिनीहरूले के कुरा गरेको छन्, अब कोही भन्छन् होइन अब चाहिँ हामीले जित्यौँ भने हामी चाहिँ देशमा चाहिँ काम गर्छौँ, रे कति वर्ष काम गर्छन्, सोह्र वर्ष नौ महिना अठार दिन चाहन्छन्। नेपाली काङ्ग्रेसले चाहिँ राज्य शासन चलायो, हामीले जब यो प्रजा यो ल्याइसकेपछिको तिस वर्षको अन्तरालमा ल्यायो, उनले कुन चाहिँ एउटा राम्रो काम गरेको छ, तपाईँहरू घरमा गएर आफ्नो छोराहरूलाई सोध्नुहोस् काङ्ग्रेसले के काम गर्यो, कुन चाहिँ उद्योग खोल्यो, कुन चाहिँ बाटो खोल्यो, होइन के चाहिँ गर्यो भनेर सोध्नुहोस्। यति चलाउँदाखेरि एमाले सात वर्ष चान्चुन चाहिँ सत्ता चलायो, त्यति बेला उसले के चाहिँ गर्यो, यही नै भएका हाम्रा नदी नाला मात्रै सम्झौता गरेका होइनन्, कसको लागि फाइदाको लागि गर्यो त्यो सोध्नुहोस्।
त्यस पछि तपाईहरु जसको सिद्र खुसिएको छ जसको काखुर दिएको छ जसको छोरा छोरी मारिएको छ त्यसले पनि अब चाहियो हामीलाई चाहिँ माओवादीले काम गर्छ भने भोट हाल्नु भएको छ उसले पनि 3 वर्ष चलायो अब कहिले चाहिँ गर्छ त्यसले तपाईहरु यो पनि विचार गर्नुस् भन्नु होला तपाईको राष्ट्रिय प्रजातन्त्र पार्टीले त 2 वर्ष शासन चलायो भनेर भन्नु होला तपाईले 2 वर्ष चलायो भन्नु होला 2 वर्षको कार्यकालमा चलाउने व्यक्ति भ्रष्ट थिए ती भ्रष्ट मैले नाम लिनु या उनीहरु आफै पाखा लाइसकेका छन् हामीले अब ती व्यक्तिहरु खोजिरहनु पर्दैन हाम्रो पार्टीमा तपाईहरु खोजिरहनु पर्दैन ती व्यक्ति अनि यति कुरा अब अरु कुरा म के भनौ यति भन्दै मलाई यहाँ स्वागत म तपाईको लागि नगरपालिका एवं सात कार्य समितिको तर्फबाट एकल महिला तथा ज्येष्ठ नागरिक महिलाहरुलाई सम्मान कार्यक्रम हामीले राखेका छौ र यही आउँदो 19 गते तपाईहरुलाई हामीले जुन हामीले पार्टीको घोषणापत्र अनुसार हामीले मैले जुन वचनबद्ध गरेका थियौ तपाईलाई 19 गते धार्मिक भ्रमण लान्छु भन्ने कुरा मैले कोडाबाट मैले केही रकम विनती गरेर तपाईलाई धार्मिक भ्रमणको लागि पनि म लाँदै छु 19 गते शनिबारको दिन हजुरहरुलाई मैले कुशेश्वर नानी हाम्रो वडाको कार्य वडाको निर्णय भएको छ हजुरहरु त्यो दिन पनि पाल्नु होला भन्ने मैले पूर्ण आशा लिएको छु र यसै कार्यक्रममा आज तपाईहरु यस्तो धैर्य धारण गरेर यस्तो काम नबनिकन मेरो लागि र मेरो पार्टीको लागि भनेर धैर्य धारण गरिदिनु भयो तपाईलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु र तपाईहरु आज जसरी धैर्य गरेर बस्दिनु भयो मलाई सारै गौरव भउँछु म तपाईहरु जस्तो आमा बुवाहरु पाएको छु मैले र अब जुन अघि हाम्रो अग्र नेताले भन्नुभयो हजुरहरुले जसरी मलाई हलोमा मतदान गरेर जिताउनु भयो तपाईहरुको सेवा गर्ने सेवकको रूपमा तपाईले निर्वाचन गर्नुभयो यस्तै गरी हाम्रो अहिलेका उम्मेदवारहरू समानुपातिक प्रत्यक्ष र प्रतिनिधिसभा र प्रदेशसभाका सभासदलाई पनि हलोमा मतदान गरेर विजय गराउनुहुन्छ मैले पूर्ण आशा लिएको छु र यति भन्दै शुभ दीपावली नेपाल सम्वत र पावन अवसरमा हजुरहरूलाई उत्तम प्रगति र सुस्वास्थ्यको दीर्घायुको कामना गर्दै यस कार्यक्रममा पाल्नु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु धन्यवाद जसमध्ये 4-5 वर्ष संविधान बनाउने के भनेर चाहिँ जनतामा जाने कोसिस भएन यस पछाडि धेरैवटा हामीले सरकारहरू हामीले पनि भोट हाल्यौँ हामी हार्यौँ होला कसले जित्यो होला फेरि पनि जित्दाखेरिमा पनि हार्दाखेरिमा पनि कहिल्यै पनि कसैप्रति दयाभावको भावहरूमा आएन होइन अब यी सबै कुरालाई हामीले हाम्रो समाज केले अडिया छ त भन्दा बुढाबुढी बच्चा होइन जवान सबै भएर चाहिँ समाज रहिराखेका छ त्यो समाजलाई चाहिँ त्यो सद्भावलाई चाहिँ कायम गर्नुपर्छ भन्ने खातिर हामीले एकल महिला भनेर सम्झिएका छौँ अब तपाईँहरूलाई नजिकै आइराखेको चुनाव छ पर्सि 4 गते 1 महिना पनि बाँकी छैन घटिसकेको छ दिन अब यसमा चाहिँ यहाँहरूले एउटै म फेरि अनुरोध यहाँहरूलाई हात जोडेर के गर्छु भन्दा बुवासाहरूले जसरी चाहिँ नि समय आएपछि के भनेर फकाउँछ बकुल्लाहरूले के गरेर त्यो गुड नदेख्छन् जेलसम्म तपस्या गर्छ त्यस्तै उहाँहरूले अब विभिन्न किसिमका मिठा नारा लिएर आउनुहुनेछ अब अहिले सुरु भइसकेका छ अब हामी चाहिँ नि अब अरू सबै कुरा सकियो अब समृद्धिको मात्रै योजना लिएर आउँछौँ अरू कुरा सकियो अब केही छैन भनेको छ फेरि हारिएला भनेर गठबन्धन गरिरहनु भएको छ तर समृद्धिको नारा होइन उहाँहरूले देश व्यत्यय हुनुहुन्छ बिक्रीको लागि राखिराखिया छ यसको अर्थ के हो भन्दा म फेरि भनौँ हजुरहरूलाई नागरिकता भन्ने चिज के हो भने तपाईँको नेपालको चाहिँ एउटा ऊलाई अब इन्डियनबाट बिहा गरेर ल्यायो अथवा कहाँबाट ल्यायो ल्याएका भोलिपल्ट नागरिकता दिने भनेर नागरिकता विधेयक ल्याइराखेका छन् के खातिर भन्दा मधेसीहरूलाई जम्मै इन्डियाको मान्छेहरू ल्याएर यहाँ नागरिकता दिने अनि हामीलाई विस्थापित गराउने के कारणले भत्काइराखेका छन् हामीलाई के कारणले बिगारिराखेका छन् भन्ने कुराहरूमा हामी सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ पहिला धर्म चाहिँदैन भने संस्कार संस्कृति सबै भत्काइसके किन पहिचान मेट्नु पऱ्यो नि नेपाल मेटिनलाई त पहिचान मेट्नु पऱ्यो पहिला दरबार सके दरबार सक्ने बित्तिकै अर्को धर्ममा सके अर्को के सके अर्को के सके यी सारा कुरा सक्दै छन् र हामीलाई नै एक दिन नेपाली भन्न लाज हुने अवस्था आइसकेका छ अहिले पनि तपाईँहरू जानुभएको होला कति देख्नुभयो होला सिक्किममा जाँदा सारा नेपालीहरू छन् तर ती आज नेपाली होइन ती इन्डियन भएका छन् भोलि कुनै दिन हामीलाई फेरि इन्डिया यस्तै गरी इन्डियन बनाउने छन् यस कुरामा यी वाल्मीकि ऋषिले यहाँहरू सबैमा चाहिँ नि सधैँ दीर्घायुको सुस्वास्थ्यको कामना गर्दै भोट एकमात्र हलोलाई चाहिँ बिर्सिनु हुने छैन किन किसानको हलो म के भनौँ भन्दा हिजो हामीले हजुरहरूले देख्नु भएको छ यही बाटोबाट कति
खासा जाँदाखेरि कति ट्रक चाहिँ गहुँ जान्थ्यो, कति ट्रक मैदा जान्थ्यो, कति ट्रक लसुन जान्थ्यो, कति ट्रक चाहिँ नि यो उहरू खोर्सानी जान्थ्यो। आज दुनियाँ चिजहरू एक चिज केही छैन, यहाँ कुनै चिज छैन, एउटा कुखुराको मासुभन्दा बेगर हामी कहाँ केही छैन, सबै पर निर्भर छ। अहिले इन्डियाले भनिसक्यो अब खाद्यान्न दिन सक्दिन, अब खाद्यान्न दिन सक्दैनौँ इन्डियामा, हामी कहाँ पनि भोक परि आउँदैछ भनेर भनिसकेका छ। त्यहाँबाट चामल आएन भने तपाईँ हामी भोकै मर्दैछौँ। यो किसिममा देश पुर्याइराखेका छन्। यी सबै कुरालाई त्यसलाई निस्टेज गराउनलाई, त्यसलाई सधाय दिनलाई हामीले भोट हलोमा हाल्नु पऱ्यो। हलोमा हालिसक्यौँ भने हामी सब सम्पूर्णले मान्न पाउँ। प्रदेश सभामा भनेको यो चाँगुनारायण प्रदेशको भित्रबाट चाहिँ हामीले चाँगुनारायणको वडा नम्बर चारको आदरणीय दाई हामीले राजु कुइगेल दाईले हामीले तपाईँहरूको माझमा ल्याएका छौँ। त्यसै गरी समानुपातिकमा हाम्रो यो वडाबाट हाम्रो जमुना दिदी हुनुहुन्छ, हाम्रो उसबाट महिला हुन्छ, आदरणीय हाम्रो नेताजीहरू हुनुहुन्छ, त्यो भएको हुनाले तपाईँहरूले एकपटक फेरि तपाईँहरूले पनि गरिदिनु पऱ्यो, अरूलाई पनि भनिदिनु पऱ्यो कि यो पटकको चाहिँ चुनावमा हलोमा छाप लगाइदिनुपर्छ। किनकि भन्दाखेरि हाम्रो धर्म कर्म संस्कार संस्कृतिको संरक्षण गर्नको लागि हामीले हजारवटा राजालाई पाल्न होइन, एउटै राजालाई हेर्नलाई हामीले फेरि त्यही राप्रपालाई देश बनाउनको लागि परिवर्तनको लागि भोट हाल्नुपर्छ भनेर सबै आमाहरूले भनिदिनु होला। त्यति भनेपछि हामीलाई फेरि आशीर्वाद प्राप्त हुनेछ।